Alright, this is Q&A video of this Rara trip. Welcome back to new episode of Nepali Backpacker Q&A video. So let's get started. Right now I'm in Rara Lake, जुन चाहिँ यो रारा नेशनल पार्क भित्र पर्दछ यो ताल चाहिँ लगभग 3000 मिटरको उचाइमा पर्दछ भने 6.1 स्क्वायर माइल्समा फैलिएको छ सुरुको क्वेशन चाहिँ सबैभन्दा प्रथम त अब यहाँ कसरी आउने भनेर क्वेशन आउँछ यो आउँदाखेरि चाहिँ अब कोलपुर सम्मबाट चाहिँ भन्छु अब कोलपुर सम्म चाहिँ तपाईको आफ्नो ठाउँबाट क्याल्कुलेट गर्नुस् सो कोलपुरबाट चाहिँ सुर्खेत आउन पर्छ सुर्खेत आउनको लागि लगभग 4 घण्टा लाग्छ सुर्खेत आएपछि चाहिँ तपाईको ब्यानको पौने 5 बजे त्यहाँबाट दुई थरीको ट्रान्सपोर्टेसन हुन्छ त्यहाँ एउटा जीप एउटा चाहिँ बस जान्छ जीपको चाहिँ 2500 लिन्छ भने गाडीको चाहिँ 1800 लिन्छ जीपमा आउनु भएपछि चाहिँ तपाईलाई एक दिन चाहिँ टोटल 1 डेको फुल ड्राइभ हुन्छ त्यो चाहिँ तपाईलाई भोटेजिउला भन्ने ठाउँमा लैजान्छ र भोलिपल्ट चाहिँ त्यहाँबाट 4 घण्टाको ड्राइभ पछि तपाई तालचा एयरपोर्ट आउनुहुन्छ सो तालचा एयरपोर्टबाट नि फेरि झरेर हिनेर पनि आउन सक्नुहुन्छ त्यहाँ घोडाहरू पनि हुन्छ हिनेर आउनु भयो भने चाहिँ 1.5 घण्टामा रारा लेकमा आइपुग्नुहुन्छ एन्ड देन रारा लेकबाट होटलमा आउन चाहिँ अझै 1.5 घण्टा लाग्छ एन्ड देन यु क्यान स्टे देयर फुडको कुरा गर्दा चाहिँ डिपेंड्स अपन तप कुन होटलमा बस्नुहुन्छ र कस्तो ठाउँमा बस्नुहुन्छ सो जब तपाई जीप चढ्नुहुन्छ अथवा सुर्खेतबाट हिँड्नुहुन्छ तपाईलाई चाहिँ एउटा बीचमा एउटा होटलमा रोक्छ त्यहाँ चाहिँ मैले दिनेश होटल भन्नेमा चाहिँ एकदम सजेस्ट गर्छु त्यहाँको खाना चाहिँ एकदमै राम्रो थियो भने नॉन वेज को जम्मा 250 रुपैया थियो वेज को चाहिँ 200 रुपीस अनि रोटी पनि देथ्यो एकदमै राम्रो थियो त्यहाँको खाना चाहिँ लोकल स्टाइलमा थियो त्यसपछि तपाईलाई चाहिँ राति भोटे जुला भन्ने ठाउँमा ल्याएर रोक्छ त्यहाँ चाहिँ अझै स्पेशल खाना थियो त्यहाँ चाहिँ मार्सी चामल भन्ने थियो सो दैट त्यो हामीलाई चाहिँ एकदमै नयाँ एक्सपीरियन्स भयो जुम्लाको एकदमै लोकल चामल रे त्यो चाहिँ रातो हुँदो रहेछ फेरि खाना पनि एकदम मिठो मैले त चामल मात्र पनि खाए त्यो खानाको पनि जम्मा 250 भने रारामा आइपुग्दाखेरि चाहिँ खाना चाहिँ अलिकति महँगो छ अब त्यो द्याट्स अबियस किन भन्दाखेरि टुरिस्ट प्लेसमा अलिकति महँगो हुन्छ त्यहाँ चाहिँ भेजको चाहिँ 250 हो भने नन भेजको चाहिँ 450 पर्दो रहेछ अब यो सबै प्राइसहरूको कुरा गर्दा चाहिँ अहिले जब मैले अपलोड गर्छु त्यो टाइमको हेर्नु होला फुडको कुरा गर्दा चाहिँ नर्मल्ली तपाईँले खाना चाहिँ इजिली पाउनुहुन्छ चाउचो साउचो अलिकति 5-10 रुपियाँ चाहिँ महँगो छ भने त्यो द्याट्स अबियस होइन यस्तो ठाउँमा आएपछि अब अलिकति महँगो त हुनु स्वाभाविक नै हो सो त्यही बाटोको कुरा गर्दा चाहिँ तपाईँहरू चाहिँ आउँदाखेरि यो कर्णाली रिभरको साइड साइडै आउनुहुन्छ नागमासम्म चाहिँ पिच्ने छ नागमापछि चाहिँ तपाईँको सबै अफ रोड सुरु हुन्छ अफ रोड पनि त्यति साह्रो अफ रोड छैन बाइकिङकोलाई पनि एकदमै रिकमेन्डेड छ मलाई खासै त्यस्तो गाह्रो लागेन अफ रोड भनेपछि हल्का त हुने नै भयो होइन अफ रोड छ तर अलिक पिच टाइपको अफ रोड छ क्या सो बाइकिङको लागि एकदमै राम्रो छ बेस्ट सिजनको कुरा गर्दा चाहिँ रारा आउनुमा चाहिँ अब त्यो पनि तपाईँहरूमै भर पर्छ तपाईँहरूलाई के हेर्न मन लाग्छ सिजनको कुरा गर्दा चाहिँ अब तपाईँलाई यदि हिउँ हेर्न मन लाग्छ भने चाहिँ पुछमाघतिर आउनुभयो भने हिउँ हेर्न पाउनुहुन्छ यो अहिले चाहिँ मङ्सिर हो मङ्सिरमा नि खासै चाहिँ छैन तपाईँलाई यदि लाली गुराँस हेर्न मन लाग्छ भने यो चैत वैशाखतिर चाहिँ एकदम बेस्ट सिजन हो भने एकदम ग्रिनरी हेर्न मन लाग्छ भने चाहिँ यो जेठ असार तर त्यति बेला बर्खा भएको कारण अलिकति झ्याउ हुनसक्छ मेरो विचारमा चाहिँ वैशाख जेठ भनेको एकदम बेस्ट सिजन हो लाली गुराँस जताततै फुल्या हुन्छ सो आई थिङ्क यु सुड कम इन चैत अर वैशाख लगभग लगभग यही हो क्वेसनहरू लगभग मैले यहाँको एक्सपेन्सदेखि लिएर सबै कुरा डिस्क्राइब गरेँ अनि बाँकी रह्यो अब रारा आउँदाखेरि अरू कता कता ठाउँ जान मिल्छ भन्दा यो एउटा चाहिँ माथि मुरमा टप भन्ने छ त्यहाँबाट चाहिँ राराको पुरै टोटल सिन देखिन्छ रारा नजिकैको अरू चाहिँ जुम्ला छ यता हुम्ला छ त्यसै गरी तपाईँ उता कोलपुरसम्म आउनुभएपछि त्यहाँबाट चाहिँ लगभग 2 घन्टाको बस राइडपछि चाहिँ कर्णाली ब्रिज पुग्नुहुन्छ जुन चाहिँ एकदमै लामो छ भने अर्को चाहिँ घोडाघोडी ताल पनि छ जति भने पनि पुग्दैन होला सायद यो राराको तारिफ गरेको जति तारिफ गरे पनि पुग्दैन सायद यति राम्रो छ कि शब्द नै छैन यो एउटा पर्फेक्ट वर्ड के आई होप यु लाइक दिस भिडियो इन्फर्मेटिभ पनि भयो होला तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला नेपाली ब्याकप्याकर बिस्तारै म ब्याकप्याकिङ ट्रिपहरू ल्याउँदैछु सो नेपालमा केही नयाँ सो यति भन्दै रारा लेकबाट सबै दर्शकहरूलाई राम्रो विस गर्दै साइनिङ अप फ्रम रारा लेक मुगु आगो